आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायो आमा। जन्मिएपछि दुधको भार तिम्रो आँचल मेरो घर तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने सन्तानलाई शीतल दियौ आफू छेकी घामा तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। तुलसाले त छोडेर गई, अब त यो अर्को बिहा गर्नुपर्छ। मैले अर्को बिहे गर्ने सोचेको पनि छैन। अब मलाई यो घरमा बस्नु छैन, मेरो छोराछोरी लिएर म माइत जान्छु। तिम्रो र मेरो बिहे हुनुभन्दा पहिल्यै मैले मेरो सम्पत्ति सबै ठुलेको नाममा गरेका थिएँ। अब खानामा औषधि मिसाएर खुवाउनुपर्छ, अनि बिस्तारै बिस्तारै हातगोडा चल्न छोड्छ, अनि दाइ भाउजूलाई पनि सिद्ध्याउनुपर्छ। अब म यसलाई माया जालमा फसाउँछु र यसको सम्पत्ति सबै म एक्लै खान्छु र कसैलाई पनि दिनु पर्दैन र यसलाई मारेर फाल्छु। मैले छोराको खुसीको लागि बिहे गर भने, तर आज छोराको आँखामा आँसु देख्नु पर्यो। जिन्दगीमा मलाई भगवान कतिसम्म दुःख दिन्छौ। मैले बुहारीलाई पढाउनु नि हाम्रो गल्ती रहेछ। बाबु, आज मैले तिम्रो मन दुखाएँ, तर मैले तिम्रै खुसीको लागि बिहे गर भनेको। आमा, तपाईँको कुराले रोएको होइन, आफ्नो अतीतलाई सम्झेर रोएको। त्यो अतीत म कहिले भुल्न सक्दिनँ, जुन अतीतले मेरो लाइफ नै बदलियो। बाबु, त्यो अतीतलाई बिर्सिने प्रयास गर। बाटोमा हिँड्दा हिँड्दै ठेस लाग्यो भनेर सम्झिनु। त्यो मेरो पहिलो प्रेम हो, पहिलो प्रेमलाई कहिले भुल्न सक्दिनँ। मेरा छोराछोरी पनि टाढा लगे आमा, अहिले तिनीहरू बिना नभयो। बाबु, ती हाम्रो सन्तान हुन्, ठुला भएपछि त बाउलाई सम्झेर आउला नि। आमा, हजुरले भन्नुभएको थियो नि तुलसा पढ्न अमेरिका जान्छु भन्छ, अब उसलाई पढ्न बाहिर पठाउने कि? हामीले बुहारीलाई यहाँसम्म पढायौँ, अब उसलाई विदेश पढ्न पठायौँ भने त ऊ उतै पनि त बस्न सक्छ नि। धेरै जस्तो विदेश पढ्न गएकाहरू नेपाल फर्केर आएका छैनन्, किनकि उनीहरू उता गयो भने उतैको रमझममा हराउँछन्, उतैको फेसन सिक्छन्। त्यसैले बाबु, बुहारी बाहिर गइसकेपछि यहाँ फर्केर आउँछ जस्तो मलाई लाग्दैन। त्यसैले अब उसलाई विदेश पढ्न पठाउने होइन, अब ऊ यहीँ बस्छ, घर पनि त सम्हाल्नु पर्यो नि। मेरो घरले हजुरले पढाउनु भएको, हजुरले नपढा भन्दा पनि। बाबु, न तिम्रो न मेरो, यसमा कसैको पनि गल्ती छैन। हाम्रो भाग्यमा नि उनीहरू लेखेको रहेनछ, जे भाग्यमा थियो त्यही भयो। बाबु,
अब बिर्सिनुपर्छ तिमीले उनीहरूलाई, बिर्सिनुपर्छ। बिर्सन खोज्छु, बिर्सन सक्दिनँ। उनीहरूको झलझली याद आउँछ आमा। अब म नन्द र भाउजूलाई प्रयोग गरेर पैसा कमाउँछु अनि भाउजू यस्तो पानी परिरहेछ, किन यहाँ आएर बस्नुभएको? त्यो लुगा सुकाउन आएको थिएँ, भित्तातिर राख्दिनँ त्यत्तिकै। भाउजू तपाईँ रिसाउनुहुन्न भने तपाईँलाई एउटा कुरा भन्नु। भन्नुहोस् न बाबु। भाउजू तपाईँको आँखामा आँसु कहिले पनि रोकिएन। सधैँभरि यसरी कतिन्जेल बस्नुहुन्छ भन्नुहोस् त? म तपाईँलाई यस्तो अवस्थामा हेर्नै सक्दिनँ। बाबु मैले पहिलाको जिन्दगीमा पाप गरेकी थिएँ, त्यसैले यो जिन्दगीमा बोल्दैछु। अब मेरो यो जिन्दगीमा कहिले खुसीको दिन आउँदैन होला। भाउजू यदि तपाईँले चाहनुभयो भने असम्भव छैन, अवश्य पनि त्यो खुसी मिल्नेछ। सधैँ जिन्दगीमा दुःख नै दुःख अथवा सुख नै सुख मिल्छ भन्ने पनि त छैन नि। बाबु मैले तपाईँले भनेको कुरा बुझिनँ, स्पष्ट भन्नुहोस् न। भाउजू तपाईँलाई उपदेश दिने मेरो त्यत्रो हैसियत त छैन। सानो मुखले ठुलो कुरा गर्यो नभन्ठान्नु है। बाबा र मैले एउटा सल्लाह गरेका थियौँ। हुन त यो कुरा मैले तपाईँलाई भन्दा तपाईँलाई गलत पनि लाग्न सक्छ, तर यही कुराले तपाईँको जीवनमा खुसी पनि त आउन सक्छ। बाबु म घुमाएर भनेको कुरा बुझ्दिनँ, के भन्न खोज्नु भएको हो? सिधै भन्नुहोस् न मलाई। भाउजू तपाईँलाई कसैको सहाराको आवश्यकता छ, त्यो आवश्यकता समयमै पुरा गर्नुहोस् भाउजू। मौका आउँछ पर्खिँदैन भाउजू। त्यसैले भाउजू तपाईँ बेलैमा बिहे गर्नुहोस्, कमसेकम जीवनमा तपाईँ खुसी त हुन सक्नुहुन्छ। बाबु तपाईँले यो के भन्नुभएको? तपाईँलाई पनि म यो घरबाट गइदिए हुन्थ्यो जस्तो लागेको छ होइन त? म त्यो अर्को घरमा गएर पनि खुसी हुन सक्छु भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त? जीवनमा धेरै दुःख पार गरिसकेँ। बिन्ती छ यो घरमा सासूको नन्दको माया नपाए पनि तपाईँको अनि बाबाको माया पाएकी छु। म तपाईँहरूकै अनुहार हेरेर पनि खुसी भएर बाँच्न सक्छु बाबु, खुसी भएर बाँच्न सक्छु। यस्तो कुरा चुकेर पनि नगर्नुहोस् है। म त दिन दुखीहरूको आमा बनेर पो बस्ने विचार गरेकी छु। सक्नुहुन्छ भने तपाईँले पनि मलाई सहयोग गर्नुहोला। नानी हजुर बाबा। कता जान लागेको थियो? आउन एकछिन बस। हस्। नानी मलाई कति दिनदेखि एउटा कुरा मनमा खुल्दुली भइरहेछ, तिमीसँग भन्न मन लाग्छ, भन्छु है। मैले तिम्रो जीवनमा तिमीलाई अप्ठ्यारा हुने मन नपर्ने कुराहरू केही गरेर तिम्रो मन दुखाएको छु भने मलाई क्षमा गर बा। सम्झिने आउनुभयो, मैले उहाँका आँखामा आँसु देखेँ, मेरो मन रोएको छ नानी। एकपल्ट आमालाई भेट्न जाऊ न है।
बाबा आफ्नो जन्म दिने बाबा आमाको आँखाबाट आँसु आएको देख्दा मेरो पनि मन रोइरहेको छ। यसपालिको तीजमा म उहाँहरूकै लागि भए पनि म जान्छु। एक दिनकै लागि भए पनि बाबा आमालाई खुसी दिने कोसिस गर्नेछु। म साँच्चै बाबा तपाईले खाजा खानुभयो? के खाएको छैन नानी, कसले दिएछ र मलाई? म लिएर आउँछु, एकैछिन पर्नुहोस् है। नानी, तिमी त मेरो उमेरभन्दा कति कति सानै छौ नि, तर तिम्रो मन कति ठुलो, तिम्रा विचार कति राम्रा। तिम्रो दिमाग त मेरी आमाको भन्दा पनि ठुलो लाग्छ मलाई। नानी, तिमी एक दुईजनाको आमा होइन, सबैकै आमा बन, दिन दुखीको सेवा गर, तिमीलाई सबैले साथ दिनेछन्। तिम्रो मन त त्यसै पनि खुसी हुन्छ नि अनि, है? बाबा तपाईँ बिस्तारो खाँदै गर्नु, म एकछिन बाहिरको काम सकाएर आउँछ है। ल खाऊ है आएर। हस् हस्। अरे आन्टी, के भयो तपाईँलाई? आन्टी आन्टी के भयो तपाईँलाई? पानी पक्नुहोस् है, पक्नुहोस्, म लिएर आउँछु। आन्टी पानी ल्याएँ मैले, हेर्नुहोस् त, उठ्नुहोस् त। लौका पानी पनि सकिएछ। आन्टी आन्टी उठ्नुहोस् न। आन्टी खुट्टा होइन, कोही हुनुहुन्छ? लौना कहाँ खोज्न जाऊँ म पानी? हेर्नुहोस् त, मैले पानी लिएर आएँ। ए
लाउनुहोस् त उठ्नुहोस् है उठ्नुहोस् बिस्तारो है ए पानी खानु लाउनु ए पुग्यो नानी आज मलाई जुन गुण तिमीले लगायौ नि त्यो गुण म कहिले पनि तिर्न सक्दिनँ होला। जुन काम आफ्नो सन्तानले गर्नु पर्थ्यो त्यो काम तिमीले गर्यौ। तिमी जस्तो बुहारीलाई चिन्न नसक्ने तिनीहरूको त कहिल्यै भलो हुँदैन। तिमी जस्तो बुहारी मेरो भागमा किन परेन? आफ्नो भाग्यमा जे छ त्यही नै पाइन्छ भन्छन् नि, लेखेको मात्र पाइन्छ देखेको पाइन्न भने। हजुर जस्तो आमा पाएको भए मैले सायद सुदनलाई बिर्सिसक्थेँ होला। जुन घरमा राक्षस जस्तो आमा हुन्छ त्यो घरमा चाहिँ देवता जस्तो छोराहरू हुँदो रहेछ, अनि जुन घरमा देवी जस्तै आमा हुन्छन् उनकै घरमा चाहिँ राक्षस जस्तो छोरा हुँदो रहेछ। हो नानी, मान्छेले चाहेर पाउने भएदेखि स्वर्ग नै चाहन्छ नि, नर्क त कसैले पनि चाहदैन नि, होइन र? मलाई पनि मर्नुभन्दा पहिला तिमीलाई आफ्नो सोचेर एउटा कुरा भन्न मन छ। भन्नुहोस् न आन्टी। मेरो पनि घरमा म बाहेक कोही पनि छैन, तिम्रो पनि जीवन साथी छैन। तिमीलाई यसरी सेतो लुगामा बसेको सुहाएन। भाग्यले मेरो सिन्दुर लगेपछि सुहाउनेमा सुहाए यो लुगा लगाउनै पर्दो रहेछ। म मेरो छोरालाई मनाउँछु, मेरो घरमा बुहारी बनेर आऊ न। यसरी कति दिन बस्छौ? आन्टी यो जुनीमा सायद कसैको पनि हुँदैन होला। जुन माया मैले मेरो सुदनको यो मुटुभित्र साँचेर बाँचेकी छु त्यो म कहिल्यै भुल्न सक्दिनँ होला आन्टी, कहिल्यै भुल्न सक्दिनँ होला। छोड्नुहोस् यो सब कुरा, बरु हिँड्नुहोस्, म तपाईँलाई तपाईँको घरसम्म छोडिदिन्छु। हिँड्नुहोस्, आउनुहोस्। नानी तिमीहरू कहाँको हो? अनि यस्तो फोहोरमा किन बसेको? घर कहाँ तिमीहरूको? हाम्रो घर पोखरामा हो। अनि तिमीहरूको
बुवा आमा चाहिँ कहाँ जानुभयो त? आमा पहिरोमा बित्नु भयो, बुवा कहाँ हुनुहुन्छ केही थाहा छैन। अनि तिमीहरूको यो ठाउँमा कोही आफ्नो मान्छे छैन? हाम्रो कोही छैनन्, भगवानजी हुनुहुन्छ। हामीहरूले 3 दिनसम्म केही खाएनौँ, कसैले केही नै दिँदैन। अङ्कल मलाई नि दिन्न? त्यही दिन मात्रै खाऊ आन्टी। हामी जस्तो टुरालाई त भगवानले नि साथ दिँदा रहेनछ। अनि तिमीहरूले के खायौ त? खानेकुरा खाने हो? खान्छु खान्छु। तिमीहरू मसँग जाने त? तपाईँले मलाई खानु त दिनुहुन्छ नि? दिन्छु नि, किन नदिनु। अब तिमीहरूको पनि कोही छैन, मेरो पनि कुनै सन्तान छैन। अब तिमीहरू नै मेरो सहारा बन्नेछौ। तिमीहरूको लागि म जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार हुनेछु। अब त म तिमीहरू जस्तैको सबैको आमा बन्नेछु। अब लैन मेरो घर जाने है? ल आ नानीहरू को हुन् त बाबा? यिनीहरू हामी जस्तो टुरालाई त भगवानले नि साथ दिँदा रहेनछ। तिमीहरू मसँग जाने त? तपाईँले मलाई खानु त दिनुहुन्छ नि? दिन्छु नि, किन नदिनु। बाबा यिनीहरूको पनि कोही नभएको मात्र छ, मेरो पनि कोही नभएको। म अबदेखि यिनीहरूको आमा बन्ने कोसिस गर्नेछु बाबा। म सबैकी आमा बन्ने कोसिस गर्नेछु। आमा कस्तो राम्रो बुहारी। तिमीलाई पीडा हुँदा फेरि कसैले केही पनि वास्ता गरेन। अहिले तिमी यी नानीहरूको आमा बन्न खोज्दैछौ। तिमीलाई म कुन शब्दले तिम्रो तारिफ गरौँ बुहारी? मसँग त शब्द पनि छैन। लाख लाख धन्यवाद भगवान तपाईलाई मेरी बुहारीलाई यस्तो सत्कर्म गर्ने बुद्धि दियो। तिमी जस्ती आमा यी नानीहरूको लागि आवश्यक छ बुहारी। नानी तिम्रो नाम के हो बा? काजल। काजल। अनि तिम्रो? कङ्गना। काजल कङ्गना। तिमीहरूलाई यो नाम तिमीहरूका जन्मदाताले राखेको त होइन होला। तिमीहरू कुन ठाउँमा हुर्क्यौ, कुन ठाउँमा यतिको बढ्यौ, जसले देख्यो मुखमा जे आयो त्यही नाम राखिदिएछन्। तर जसले राखिदिए पनि असाध्यै राम्रा नाम राखिदिएछन् नानी। काजल कङ्गना। तिमीहरूलाई भोक लाग्यो होला। ए लौ न दुलै केही खाने बन्दोबस्त गर्न पाए हुन्थ्यो नि त यिनीहरूलाई। ए लौ न को छौ भित्र केही खुवाउ न यी नानीहरूलाई। लाउ के रे के खुवाउनु? यसको बाउले ल्याएर राखेको छ नि खुवाउनलाई। है बुढङ्गाली कुवाउनी कहाँबाट उठा ल्यास पत्करलाई। ए ढाडे बिराली यी झारपातहरूलाई कहाँबाट उठा ल्यास? के
तैँले मेरो घरलाई अनाथ आश्रम सोचेर यी बच्चाहरूलाई उठाएर ल्याए कि सडकबाट? हेर्नुहोस् है आमा, यस्तै हो भने यसले यो घरलाई अनाथ आश्रममै बनाउँछ। अनि त्यसपछि आमा यसले तपाईँलाई र मलाई काम गर्ने नोकर बनाउँछ। आमा, पुरै यो हुन सक्दैन। पुरै यो हुन सक्दैन। किन हुन सक्दैन आमा? यसै गरी हाम्रो घरमा सधैँ बच्चा भित्रिन थाल्यो भने हाम्रो हातमा भएको चाहिँ सबै जान्छ। के हेरेर बस्नुभएको? म सासू भइदिएको भए त अघि नै निकालिसक्थेँ। आमा तपाईँ त सोझी भएर हो। के अरे म सोझी रे? कसले भन्यो मलाई सोझी? यी नानीहरूलाई के गरे कि छोडिदेऊ न, यता ल्याऊ। आमा, यो सब के हो? के गर्नुभएको यस्तो? मलाई के सोच्छ? सोध्न त्यो कुलङ्गारीलाई। भाउजू, के हो यो सब? भाउजू, खास कुरा के हो? भित्र केही खुवाउ न यी नानीहरूलाई। के रे के खुवाउनु? यसको बाउले ल्याएर खान्छ नि खुवाउनलाई? है कुलङ्गारी, खुवाउनी काममा उठाले। आमा, तपाईँलाई अलिकति पनि दया लाग्दैन? यस्ता साना बच्चाहरू, यस्ता बच्चालाई घरबाट निकाल्नु लाग्नुभएको तपाईँले? यी बच्चाहरूको ठाउँमा तपाईँको आफ्नो सन्तान भएको भए? दाइ, जहिले पनि त कब आफ्नो हड्डी बन्न नखोज, नत्र म तँलाई दाइ साइ भन्दिनँ नि। भन्नु परेको छैन तैँले मलाई दाइ। तेरो त्यो घृणित मुखले दाइ शब्द सुन्नु पनि छैन मलाई। हेर्नुहोस् न आमा, यसले मैले तिमीहरू देवर बाउजूको सब चाल थाहा पाएँ। यदि मैले यो घरमा चण्डीको रूप धारण गर्नु पर्यो भने नि तिमीहरू सबैको म एक ज्यान बनाइदिन्छु, बुझिस्? ए कान्छी, यता सुन यता। अब तिम्रो यहाँ कुनै शासन चल्दैन। जित जहिले पनि सत्यको हुन्छ। बाबु, सत्यको पक्षमा लड। म छु, मरेको जस्तो भए पनि म छु। अहिलेसम्म यो असत्यको बाटो अँगाल्छौ? आँखा खोल, सत्यको बाटो रोज, जीवन सुधार। अहिलेको जमाना नि सत्यको होइन, अहिलेको जमाना भनेको पैसाको हो। पैसाको जोसित पैसा छ उसको जित हुन्छ, जोसित पैसा छैन तिमी जस्तै कुना यसरी पुजेर बस्नुपर्छ। त्यसको मतलब तिम्री भाउजूले ती अनाथ बच्चाहरूलाई घरमा लिएर आई। अब यस्तै हो भने भएको सम्पत्ति सबै अनाथहरूलाई दिन के बेर? त्यसैले अब हामीले ढिला गऱ्यौँ भने भएको सम्पत्ति खाने अरूले नै हो। हामी त हेरेको हेरे हुन्छौँ। त्यो सम्पत्ति तिम्रो र मेरो नै हो। मेरो प्लानिङ अनुसार त्यो मेरो आमाको नजिक भइसकेकी छ। अब त्यसको नाममा रहेको सम्पत्ति हाम्रो कसरी बनाउने भन्ने मैले सोचिसकेको छु। त्यो कसरी गर्न सकिन्छ त महेन्द्र? त्यो बच्चाहरूले त्यो घरमा जे काम गर्न खोज्छन् त्यो काम गर्न नदेऊ। तिनीहरूले खाना खान लाग्यो भने खाना फालिदिनु,
पानी खान मन लाग्यो भने पानी खान नदिनु। ती बच्चाहरूलाई जति सक्दो दुःख देऊ। त्यो त म गरिहाल्छु नि महेन्द्र।